गुड मर्निङ। अहिले लोकल टाइम 11:55 जाँदैछ। आज जनवरी 31 तारिक 2023 साल। पारिलो घाम लागिसकेको अवस्था छ। मलुङ खोला दोभान यहाँबाट चाहिँ 50 मिटर मेरो पछाडि रहेको छ। मेरो देब्रेपट्टि सुनकोशी नदी आफ्नै लयमा ओह्रालो बगिराखेको छ। सुनकोशी नदीको छेउमा बसेर फिसिङ गर्नेको आनन्द आफूले भइराखेको छ। पारिलो घाम लागिसकेको छ, जाडो भागिसकेको छ, गर्मीले सोच गरिसकेको छ। मेरो महिलामा फिसिङ गर्दै हुनुहुन्छ। अहिले सुनकोशी नदीको यो किनारमा बसेर माछा नपरे पनि एक किसिमको रमाइलो होइन मामा? हजुर, यहाँ पाक्दै गरेको छ हाम्रो। अब यहाँनिर यो रेडी टु इट होइन त, तताउनु पर्दैन होइन? तताउने त्यहीँ हालिदिने हो। यसमा तताउँदा नि हुन्छ नि त? होइन, त्यही उमा अब खाइन्छ टङ्की लगाएर। अहिले चाहिँ फिसिङ ब्रेक। घाम चरक्क लागेको छ। मलुङ खोलाको दोभान सुनकोशीको चाहिँ बगरमा बसेर, यो बगरमा चाहिँ बयर मजाले फलेको छ। यो बयर घारी सुनकोशी नदी आफ्नो तरङ्ग लिएर ओह्रालो बगिराखेको छ। मेरो दाहिनेपट्टि मलुङ खोला आफ्नै लयमा सुनकोशीलाई भेट्नको लागि आतुरमा यहाँ देख्न सकिन्छ। मामा भन्छ मलुङ दोभान। मलुङ दोभानमा हामी यसो रिल्याक्स हुँदैछ होइन? माछा मारिसके नपरेको अवस्था, घामले हिर्काएको अवस्था। जनवरी 31 तारिक 2023 सालले सुनकोशीको त्यो तिरमा अथवा बगरमा महाजाल थाप्दै गरेको अवस्था। हजुर, पर्छ नि त मामा। आज हामीले चाहिँ मलुङ दोभानमा थाप्ने भनेको क्यान्सल भएर होइन, हेर्दै हेर्दै अहिले चाहिँ च्याखुरे टारमा आइपुगेको अवस्था। करेन्टमा के हुन्छ? ए, च्याखुरे टारको पुछारमा सुनकोशी नदीको सङ्गीत सुन्दै अब माछा ओह्रालो थाप्ने योजना छ। महाजाल सुनकोशी नदी आफ्नै लयमा ओह्रालो हाम फाल्दैछ। आफ्नै सङ्गीत, आफ्नै गीत लयबद्ध हालेर यसरी सङ्गीत सुन्नुको आनन्द गजब छ। प्राकृतिक साङ्गीतिक माहौलमा अहिले रमाइलो भइराखेको छ। वातावरण आनन्दित भइराखेको छ। एकदमै गोधुली साँझले बिदाइ गरिसकेको छ। अब साँझले बिस्तारै बिस्तारै आगमन गर्दै गरेको अवस्था।